नमस्कार, आज हामीसँग हुनुहुन्छ फेब्रुअरी 14 लेखक निमेश पौडेलजी। उहाँले सानै उमेरमा दुईवटा उपन्यास लेखिसक्नु भएको छ। उहाँको पहिलो उपन्यास 5 Months बेस्ट सेलर उपन्यासभित्र पर्दछ भने भर्खरै सार्वजनिक भएको फेब्रुअरी 14 पनि पाठकको एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छ। फेब्रुअरी 14 बारेमा केही बताइदिनुहोस् न। फेब्रुअरी 14 भनेको चाहिँ मलाई धेरैले चाहिँ कस्तो प्रश्नहरू गरे 5 Months पछि भन्दाखेरि चाहिँ के प्रेम भनेको दुरीले घट्छ त होइन, प्रेम भनेको साँचो प्रेम भनेको दुरीले त फरकै पार्दैन नि त होइन। त्यो हिसाबले चाहिँ त्यो कुरालाई मैले होइन यो एकदम मजबुत कथा हुन्छ पछि मैले लेखेँ भने त्यसको लागि चाहिँ मैले लेख्नुपर्छ भन्ने मलाई लागेर होइन अनि मैले यो फेब्रुअरी 14 लेखेको र सँगसँगै प्रेममा चाहिँ प्रेममा परिसकेपछि प्रेममा प्रेम मात्र हुँदैन, त्यसमा समाज पनि जोडिएर आउँछ होइन, समाजको हरेक प्रतिबिम्बहरू जोडिएर आउँछ र त्यो एउटा यसमा चाहिँ कस्तो खाले कथा छ भन्दा त्यहाँको पात्र हुन्छ विप्लव होइन। त्यो विप्लव चाहिँ एउटा बुबा गुमाएको छोरा होइन, बुबा गुमाएको छोरा आमालाई कसरी पालिन्छ त होइन, एउटा स्ट्रगल हुन्छ नि एउटा युवाको स्ट्रगल, जब चाहिँ उसले जब गर्दाखेरिको होस् होइन, र प्रेम प्रेममै त्यो स्ट्रगलहरू हुन्छ र त्यो स्ट्रगलहरू पनि राखेर एउटा युवाको चाहिँ एउटा परिश्रम होइन, आमाको माया र प्रेमी प्रेमिका प्रेमी प्रेमिका बिचको जुन एउटा प्रेम हुन्छ नि हो त्यो कुरा चाहिँ फेब्रुअरी 14 छ। यो कहाँबाट तपाईँलाई यस्तो कन्सेप्ट आयो कि म यो टपिकमा गएर यस्तो टाइपको स्टोरी लेख्छु भनेर तपाईँले कहाँबाट पाउनुभयो? यो चाहिँ कस्तो छ भन्दाखेरि फेब्रुअरी 14 5 Months मेरो पहिलो उपन्यास लेखेको एक हप्ता पछि एउटा मलाई म्यासेज आएको थियो कि त्यो म्यासेजमा चाहिँ के लेखेको थियो भन्दाखेरि आजभोलिको युवाहरू धेरैजना विदेशिन्छ होइन, विदेशिसकेपछि उहाँहरूले विदेशिसकेपछि दुरी बढ्छ र त्यो दुरी बढेपछि उनीहरूले प्रेम बिर्सिन्छ होइन, कतिजनाले कतिजनाको कुरा हुन्छ कन्ट्याक्टमा हुन्छन् तर कतिजनाको प्रेम भनेको पूर्णमिनाम लाग्छ त्यहीँनिर जब दुरी बढ्छ पूर्णमिनाम लाग्छ, तर कुनै कुनै प्रेम यस्तो हुन्छ जसलाई चाहिँ तपाईँ 7 Samudra पारी भए पनि 7 Samudra तपाईँ पारी हुनुहोस् होइन, तर त्यो तपाईँको प्रेम साँचो छ भने त्यो साँचो रहिरहन्छ होइन, र त्यस्तो म्यासेज मलाई आइसकेपछि उहाँले एकजना मेरो पाठकले त्यस्तो म्यासेज लेखिसकेपछि ए अँ है यस्तो पनि हुनसक्छ नि भनेर दुरीले चाहिँ फरक नपार्ने प्रेम मैले लेख्न सकेँ भने समाजमा त युवा युवतीहरूमा त राम्रो सन्देश जान्छ होइन, त्यही भएर चाहिँ मैले अनि फेब्रुअरी 14 यो फेब्रुअरी 14 अथवा जुनसुकै पनि लेख्दाखेरि कतिको खुसी मिल्छ अथवा यो राइटिङ गर्दा गर्दै कुनै टाइम तपाईँको आँसु झरेको त्यस्तो मोमेन्ट छ कि छैन होला? होइन छ, धेरै छ होइन, मैले यो आमाप्रतिको प्रेम लेख्दाखेरि चाहिँ मेरो निकै आँसु झरेको छ। त्यसमा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ आमा आइसुमा भर्ना भए हुन्छ र त्यतिखेर छोराले चाहिँ इन्डियाको कुरा हो त्यो, इन्डियामा छोरा के अरे आमा चाहिँ इन्डियामा भर्ना भएको हुन्छ आइसियुमा र त्यतिखेर उसको प्रेम चाहिँ कस्तो एक यस्तो दोधारमा हुन्छ कि उसलाई के लागिरहेको हुन्छ भन्दाखेरि मैले जो युवतीलाई प्रेम गरेँ ऊ चाहिँ अरूसँग नै प्रेममा फसिएँ कि उसलाई नेपाल पनि फर्किनु छ र यतातिर उसले आमा पनि छोडिरहेको हुँदैन होइन, अनि त्यो सिचुएसनमा चाहिँ आमाले भनेको कुरा लेख्दाखेरि चाहिँ होइन जस्तो म त आज छु म त बुढो भइसकेँ होइन, म त आज बेलुका बाँच्छु या मर्छु मलाई त्यो त थाहा छैन तर तेरो प्रेम निष्ठाको त अझै जीवन बाँकी छ, तर त्यसलाई छोडिस् भने आज त नेपाल फर्किनस् भने तैँले भोलिबाट त्यसलाई हेर्न पाउँदैनस् देख्न पाउँदैनस्, त्यही भएर मभन्दा इम्पोर्टेन्ट कुरा तेरो लागि अहिले म तेरो लागि इम्पोर्टेन्ट होइन, तेरो लागि तेरो प्रेम हो किनभने तँसँग त जीवनभर बाँच्ने हो, म त आज बेलुकै पनि मर्न सक्छु किनभने म आइसियुमा छु। त्यो जुन कन्भर्सेसन थियो त्यो लेख्दाखेरि चाहिँ मलाई अझै पनि त्यो तपाईँ भन्नुहुन्छ अहिले पनि मेरो अघि सब ठाउँ ठाडो भइसक्यो त्यो एउटा सिचुएसन चाहिँ मैले लेख्दाखेरि चाहिँ त्यतिखेर चाहिँ आँसु झरेको थियो मैले बिहान उठेर मलाई अहिलेसम्म याद छ कि मम्मीलाई मैले कहिले जिन्दगीमा मम्मीलाई मैले अङ्कमाल गरेको थिइनँ, त्यो दिन चाहिँ मैले मम्मीलाई मैले पछाडिबाट मैले मम्मीलाई अङ्कमाल गरेको थिएँ किनभने त्यतिखेर मैले बुझाएको थिएँ कि आमाको महत्त्व के हुँदो रहेछ जीवनमा। अहिलेको कन्टेक्स्टमा लङ टर्म रिलेसनसिप तपाईँले भने जस्तै एकदम कमै मात्रै टिक्छ होइन, त्यसमा पनि अब अहिले अस्ट्रेलिया जुन यी पिआरवालाहरूले गर्दाखेरि त झन् धेरै नै टुटिरहेछ, यस्तो कन्टेक्स्टमा चाहिँ के छ तपाईँको विचार अथवा यस सम्बन्धी केही फेरि पनि लेख्ने चाहना राख्नुभएको छ कि यसमै कम्प्लिट गर्नुभएको छ? होइन यस्तो छ, मेरो म भनेको युवाहरूलाई लेख्ने हो, युवाहरूलाई लक्षित गरेर मैले उपन्यास लेख्ने हो र तपाईँले एउटा एकचोटि एउटा किताब निकाल्नुहुन्छ त्यसमा सबै कुराहरू आउँदैन होइन, केही कुराहरू मागिरहन्छन् त्यसको लागि तपाईँले त्यो कुराहरू थातिराखेर तपाईँले अर्को उपन्यासमा तपाईँले त्यो कुरा लेख्नुपर्ने हुन्छ, जस्तो यसमा अब दुरीले प्रेमलाई फरक पार्दैन भन्ने छ भने अर्कोमा के हुनुहुन्छ होला, अथवा तपाईँले पाइसकेको प्रेम तपाईँले बिर्सिनुहुन्छ कि अथवा त्यसलाई फेरि तपाईँले आफ्नो जीवनमा अप्नाउन सक्नुहुन्छ अथवा त्यस्तै टाइपको कुनै हुन्छ नि, तपाईँले धेरै अगाडि त्यो केटीलाई बिछोड भएको थियो 10 वर्ष अगाडि पछि त्यो केटीलाई पाउनुहुन्छ कि पाउनु हुँदैन,
त्यस्तो कुराहरू थुप्रैहरू हुन्छ होइन। त्यही भएर मलाई चाहिँ के लाग्छ भन्दा युवाहरूको लागि लक्षित गरेर मैले लेखेँ र मैले यसमै लेख्छु र कथा एउटा मात्र हुँदैन, थुप्रैको कथा हुन्छ, सबैको कथा छुट्टा छुट्टै हुन्छ, मेरो आफ्नो प्रेम प्रसङ्ग एउटा होला, अर्कोको अर्कै हुन्छ, कथाहरू थुप्रै छन्, मैले खोज्ने हो, मैले लेख्ने हो। यो भाग्य र प्रेममा तपाईँ कतिको विश्वास राख्नुहुन्छ? यसो छ, म कहिले पनि होरोस्कोपमा म विश्वास गर्दिनँ होइन, म न यो कर्म भन्नेमा विश्वास गर्छु। आज जे छ अहिले म जहाँ छु त्यहाँ मेरो कर्मले मलाई पुगाएको र प्रेम पनि त्यस्तै हो। यदि तपाईँले कसैलाई साँचो माया गर्नुहुन्छ उसले तपाईँलाई 100% विश्वास गर्छ, 100% विश्वास गर्छ भने तपाईँको ऊ नै तपाईँको भविष्य हो होइन। तपाईँलाई उसलाई बिछोड हुने होइन, बिछोड पारिदिने कोही पनि हुने छैन। यदि बिछोड हुनुहुन्छ भने तपाईँ दुईजना आफै होइन। त्यही भएर साँचो मायामा भाग्य होइन अथवा वर्तमान त्यसले चाहिँ केही पनि फरक पार्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँ साँचो प्रेम छ भने द्याट्स इट, सक्यो। त्यसपछि तपाईँलाई तपाईँको समाजले पनि तपाईँलाई फरक पार्न सक्दैन, तपाईँको परिवारले तपाईँलाई फरक पार्न सक्दैन, आउने आँधीहुरीले फरक पार्न सक्दैन। प्रेम भनेको प्रेम नै हो। भर्खरै सार्वजनिक भएको छ बुकमा, पाठकहरूको कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? पाठकहरूको राम्रो प्रतिक्रिया पाइरहेको छ किनभने अब पाठकहरूको प्रतिक्रिया यति धेरै छ कि अब हाम्रो दुई हप्तामा सेकेन्ड एडिसन आइसक्यो, उपन्यास सेकेन्ड एडिसन आइसक्यो भनेको हजारौँ पाठकहरूले पढिसक्नु भएको छ र सबैजना चाहिँ प्रेम यो पुस्तक पढ्दाखेरि रुनुभएको छ। सायद आफ्नो साथीलाई सम्झेर होस्, आमालाई सम्झेर होस्, प्रेमिकालाई सम्झेर होस् अथवा प्रेमीलाई सम्झेर होस्। त्यही भएर म यो यस्तो उपन्यास तपाईँले लेख्नुपर्छ दाई, किनभने दाई अथवा भाइ, किनभने यो उपन्यास तपाईँले यस्तो उपन्यास तपाईँले लेख्नु भएन भने अबको युवाहरूले प्रेम के हो भन्ने कुरा बिर्सिनेछन् होइन। उनीहरूले मैले प्रेम गरिरहेको छु तर कस्तो खाले प्रेम गरिरहेको छु भन्ने कुरा उनीहरूलाई आभास हुने छैन। त्यही भएर तपाईँले निरन्तर रूपमा लेखिरहनु पर्यो भने लेखिरहनु पर्नेछ भन्नु उहाँले त्यस्तो किसिमको प्रतिक्रियाहरू, सकारात्मक प्रतिक्रियाहरू बढी छ, नकारात्मक त सायद मैले पढेको पनि छुइनँ किन छँदा पनि छैन त्यस्तो आएकोसँग। फर्स्ट एडिसनमा कति प्रति छापिनु भएको? यस्तो छ, हाम्रो फर्स्ट एडिसनमा हामीले 5,000 छापेको थियौँ र तपाईँलाई थाहा छँदैछ अहिले पनि उसमा ट्रेन्डिङ नै छ, यो किताब दराजमा नम्बर वानमा ट्रेन्डिङ छ र यो किताब चाहिँ गएको किन गएको भन्दाखेरि एउटा युवाले लेखेको किताब हो र फेब्रुअरी 14 भनेको एउटा प्रेमी किताब हो भनेर पनि बुझिन्छ र दोस्रो कुरा के भन्दाखेरि यसमा चाहिँ निमेषले पहिलो 5 मन्थ्समा युवाप्रति लेखेको छ भने यसमा पक्कै निमेषले केही न केही लेखेको छ भनेर जुन एउटा मानसिकता क्रिएट भयो पाठकहरूलाई र त्यो हिसाबले चाहिँ किताब धेरै ऱ्यान्डम भयो र अहिले त दोस्रो संस्मरणमा छौँ। आज प्रोग्राममा आउनु सक्नु दोस्रो संस्मरण पाएर भएको छ। अबको दिनमा चाहिँ अब बुवाको लागि लेख्नुभयो, आमाको लागि पनि लेख्नुभयो, अबको उसमा चाहिँ कस्तो खालको कन्सेप्टले अथवा केही सोचिसक्नु भयो कि कस्तो तरिकाले अघि बढ्नुहुन्छ तपाईँ? यस्तो छ, अब चाहिँ के छ भन्दाखेरि अब अहिलेसम्म मैले विवाहसँग कुरा जोडेको छैन, सायद त्यस्तो आउन सक्ला तर मैले भन्न सक्दिनँ मैले के लेख्छु भने, किनभने जहिले सरप्राइज प्याकेजै हुन्छ मेरो लागि, मेरो पाठकको लागि 5 मन्थ्स जुन एउटा नाम पनि रसिलो थियो भनेर भन्नुहुन्छ, फेब्रुअरी 14 उत्तिकै रमाइलो छ। त्यही भएर म कुनै पनि कुराहरू चाहिँ त्यो ओपन अप गर्दै हाल्दिनँ होइन, तर म सायद राम्रो स्टोरी लिएर आउनेछु किनभने सायद म 77 सालमा आउनेछु अर्को किताब लिएर, अब 1.5 वर्षपछि म अर्को किताब लिएर आउँछु। 5 मन्थ्स र यसको ग्याप कति थियो? यसको ग्याप भनेको हाम्रो 1.5 वर्षकै थियो। भनिन्छ कुनै कुरा जबसम्म फिल गर्न गरिँदैन तबसम्म त्यसलाई शब्दमा उतार्न पनि एकदमै गाह्रो छ। यो कतै तपाईँसँग मेल खाएकै थिए कि अथवा यो तपाईँको सबै काल्पनिक अथवा कसैको देखेर तपाईँले यसलाई गर्नुभयो? होइन, यस्तो छ, मैले लेख्ने भनेको मैले मेरो समाजलाई हेरेर लेख्ने हो, उनीहरूले के गर्छन् त्यो हिसाबले लेख्ने, त्यो लेखिनँ भने मेरो किताब चल्दैन होइन, र चल्दैन पनि र लेखेको कुराहरू बकवास मानिन्छ। त्यही भएर चाहिँ म चाहिँ धेरै छु, कति क्याफेमा होस् अथवा हिँड्दा होस् म अरूलाई अवलोकन गर्छु उनीहरूले के गर्दैछन् भन्ने कुरा मजाले निहाल्छु होइन। त्यो निहालिसकेपछि मैले लेख्ने र मैले भनेको म एउटा युवा अवस्थामा हो होइन, अनि मैले आफ्नो साथीभाइहरूले भनेको कुराहरू सुनेर पनि मैले धेरै कुरा आभास गरिसकेको हुन्छु र आमासँग प्रेम छ जुन मसँग मेरो आमा हुनुहुन्छ, उहाँसँगको जुन प्रेम हुन्छ त्यो मसँग रहन्छ र मैले त्यसरी लेख्न सक्छु। बुबा मसँग हुनुहुन्छ होइन, त्यसै गरी मेरो साथीहरू छन् मसँग, एउटा बाँकी रहेको प्रेमी हो, कसै कुनै समयमा मैले पनि प्रेम गरेको थिएँ होला, त्यही भएर मैले त्यो आवाज भएको थियो होला, त्यही भएर मैले लेखेँ होला होइन। त्यो मलाई के लाग्छ भन्दाखेरि आवाज गरेरै लेखेको छु सबै प्रेम अहिलेसम्म र आउँदो दिनहरूमा पनि, म एउटा युवा अवस्थामा हुनाले मैले धेरै फिल गरेरै लेखेको हुन्छु र त्यही छ, समय जसरी बढ्दै जान्छ म पनि बढ्दै जान्छु र त्यही हिसाबको समाजबाट बढ्दैछु र मैले लेख्दै जान्छु। यति धेरै प्रेमका कुराहरू लेख्नुभएको छ, तपाईँको लाइफमा चाहिँ अहिलेसम्म प्रेम आएको छ कि छैन होला त? यसो छ, यो धेरैजनाको प्रश्न त्यही हुन्छ, निमेष पौडेलले प्रेम गरेको छ कि छैन, निमेष पौडेलले प्रेम गरेको छ तर त्यो प्रेम कसरी गरेको छ भन्दाखेरि, एकजना मसँग यस्तो साथी छ छे होइन जसले चाहिँ मलाई जहिले पनि प्रेरित गर्छ मेरो उपन्यासमा
हामी एउटा रिडर्स हो, तर हाम्रो प्रेम भनेको एउटा प्रेम निमेषले प्रेमै गरिरहेछ भन्ने छैन। तर एउटा साथी छ जसले मलाई जहिले पनि तिमीले गर्न सक्छौ भनेर मलाई अघि बढाउँछ, होइन, तिमीले गर्नुपर्छ भनेर अगाडि बढाउँछ। त्यो साथी चाहिँ मसँग छ, होइन, तर हाम्रो पछिसम्म विवाह हुन्छ कि हुँदैन त्यस्तो किसिमको छैन। तर उसँग हुँदाखेरिको जुन एउटा मित्रताको आभास हुन्छ नि, जुन एउटा प्रेम भनेको कस्तो गुलाबको फुलै तपाईँसँग हुनुपर्छ भन्ने छैन। तपाईँको नजिकै गुलाब छ भने त्यसको सुगन्धले पनि तपाईँलाई थाहा हुन्छ, त्यसको सुवास कति मनमा हुन्छ, होइन। त्यो हिसाबले चाहिँ प्रेमिका नै छैन, तर प्रेमिका जस्तै साथी चाहिँ छ। त्यही धेरै पाठकहरूको, धेरै लेडिजहरू भनौँ न बढी त, होइन, कतिको तपाईँलाई प्रेम प्रस्तावहरू आउँछ कि आउँदैन? यसो छ, मलाई प्रेम प्रस्ताव भनेको धेरै आउँछ। त्यो कुरा चाहिँ घमण्ड साथ मैले भन्नुपर्दाखेरि चाहिँ हाम्रो अचुत हिँडेर गएको हुन्छ, सुन हुनुहुन्छ, उहाँलाई, उहाँ मेरो प्रकाशक पनि हो, उहाँलाई एकजना लेडिजले हेटवटाबाट मलाई निमेशलाई प्रेम प्रस्ताव राखिदिनु न, उहाँ अहिले भन्नुभएको छ भनेर भनिदिनु भनेर लेख्नु भएको थियो। किन भन्दाखेरि उहाँको मेसेज आएको थियो अरे, उहाँले मलाई अहिले लेख्नु भएको थियो अरे, मैले त्यो मेसेज हेरिनँ अरे, सिन पनि भएको थिएन, त्यही भएर उहाँलाई अचुतजीले चाहिँ मेसेज हेर्नुहुन्छ भनेर उहाँलाई चाहिँ पठाउनु भएको थियो कि, त्यो अहिले लेखेर पठाइदिनु भनेर। त्यस्तो धेरै आउँछन्, कतिजनाले मलाई क्रस लेख्नुहुन्छ, त्यस्तो लेख्नुहुन्छ, तर त्यो मेरो लागि एउटा राम्रो फिडब्याक हो। किनभने एउटा अहिलेसम्म लेखक भन्ने बित्तिकै सबैजनाले दारीवाला जुमे कपाल खुलेको भन्नुहुन्थ्यो, अब आजभोलि यस्तो पनि भन्नुहुन्छ कि अब क्रस पनि भन्न थालिन्छ लेखकलाई पनि, त्यो राम्रो फिडब्याक हो जस्तो लाग्छ मलाई चाहिँ। स्टोरी तपाईँले लेखिसकेपछि स्टोरी लेख्ने मान्छे चाहिँ डेड सर हुन्छ अरे कि, अब त्यसलाई कस्तो तरिकाले बुझ्ने त्यो रिडरहरूको काम हो, होइन। त्यसमा तपाईँको नराम्रा केही टिप्पणीहरू जसले तपाईँलाई अझै म बेटर गर्छु भन्ने खालको त्यस्तो केही आएको छ कि छैन? मेरो कथा चाहिँ एउटा रियलिस्टिक हुन्छ, होइन, जुन कुरा चाहिँ तपाईँले डिनाई गर्न सक्नुहुन्न अथवा होइन यो कुरा त असम्भव हो भन्न सक्ने खाले हुँदैन। र त्यसमा पनि कतिपयहरूको सबैजनाको आफ्नो एउटा धारणा हुन्छ कि किताब तपाईँले पढिसकेपछि तपाईँलाई कुनै पनि फिल्म 100% जस्तो लाग्दैन, है, र केही न केही कुराहरू त्यसमा खराब छन् जस्तो, यताउति केही नपुगेको छन् जस्तो लाग्छ। र सबैजनालाई आफ्नो पोइन्ट अफ भ्यूमा मलाई प्रतिक्रियाहरू दिँदाखेरि चाहिँ धेरैजनाले सर तपाईँको यहाँ त प्रेम त एकैछिनमा भयो, पहिलो सेकेन्डमै प्रेम भयो, तर रियल लाइफमा त त्यस्तो हुँदैन नि भनेर भन्नुहुन्छ। अनि त्यो नेगेटिभ त होइन, होइन, मेरो लागि त आगो प्रतिक्रियाहरू कुनै पनि नेगेटिभ हुँदैन, तर त्यो नेगेटिभ त होइन, त्यही पनि त्यो प्रतिक्रियाहरू चाहिँ त्यस्तो प्रतिक्रियाहरू आउँछन्, होइन। र कतिपयजनाले चाहिँ के प्रतिक्रिया दिनुहुन्छ भन्दाखेरि, सर सानो उमेरमै अथवा भेटेको 4-5 महिनामै तपाईँको डुङ्गो कुराहरू आउँछन्, त्यो कुराहरू पनि रियलिस्टिक जस्तो लाग्दैन, हो त्यस्तो नेगेटिभ प्रतिक्रियाहरू आउँछन्। त्यो बाहेक त मलाई सब मेरो उपन्यास भनेको रियलिस्टिक हुन्छ, होइन, समाजमा जे भइरहेको छ त्यही लेख्छु म, त्यही भएर त्यस्तो अहिलेसम्म चाहिँ आएको छैन। अन्त्यमा आफ्नो पाठकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? मैले किताबको अन्त्यमा पनि लेखाएको छु, मेरो पाठकहरू थिएनन् भन्ने सायद म थिइनँ, होइन, निमेश पौडेल यति खास हुन्थेन जति मेरो पाठकहरूमा र मेरो पाठकहरूकै कारणले म आज यहाँ छु, होइन, मेरो पाठकहरूले मलाई धेरै माया गर्नुहुन्छ र मेरो पाठकहरूले सबैलाई मनैदेखि धन्यवाद दिन चाहन्छु, होइन, र पाठकहरूले जुन किसिमको माया गर्नुहुन्छ मलाई धेरै खुसी लाग्छ। मेरो विमोचनमा त्यतिखेर हाम्रो 100 व्यक्तिहरू थियो विमोचनमा, यो त हाम्रो जस्तो एउटा मात्र विमोचनमा जसरी पाठकहरूको एउटा थाँती थियो मेरो पहिलो विमोचनमा, त्यो हिसाबले मलाई मेरो पाठकहरूले धेरै माया गर्नुहुन्छ, मलाई म्यासेज लेख्नुहुन्छ, मसँग भेट्छु भन्नुहुन्छ, होइन, म सर तपाईँ बाहेक म कसैको किताब पढ्दिनँ समेत भन्नुहुन्छ कतिले त, होइन, कतिले त यो लेखक किताबहरू म पढ्थेँ तर आजभोलि त्यो लेखकलाई म त्यति मन पराउँदिनँ जति तपाईँलाई मन पराउँछु भन्नुहुन्छ। त्यसको लागि सबै पाठकहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनका अन्य उपन्यासहरूको लागि पनि शुभकामना, टाइम दिनुभयो, थ्याङ्क यू सो मच।